सबैलाई धेरै धेरै धन्यवाद। छोरीको लागि चाहिँ भन्नुभयो ज्वाइँले चाहिँ खाउँ कि नखाउँ यता पनि भनिदिनु होला फोन गरेर। लोकलको कुरा भने चाहिँ कस्तोसम्म ताकत दिलो हुन्छ इन्डिया र नेपालको कारण खाएको प्रिन्सेसको पहिलोचोटि म मेरो प्रिन्सेस हेर नुहाएको। हेलो गुड मर्निङ, स्वागत छ तपाईँलाई माई गुरुङ फ्यामिली ब्लगमा। आज चाहिँ म बिहान बिहानै 4 बजे अहिले अहिले 5 बजे उठेको छु किनकि अहिले बिहान बिहानै मेरो डिटर प्रिन्सेस जागिसकेको छ, त्यही भएर म 5 बजे नै जागिसकेको छु। अनि हजुरहरूले हिजोको भिडियोहरू हेरेर अस्ति पनि हेर्नुभयो भिडियोहरू, र हजुरहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै विशेष गर्नुभएको छ मेरो लिटल प्रिन्सेसको लागि, त्यसको लागि धेरै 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 हजुरहरूलाई धन्यवाद। आजको भ्लग चाहिँ म घरमै बेबीसँगै म घरमै बिताएको देखाउनेछु हजुरहरूलाई, हेरेर जानुहोला र सधैँभरि यसरी नै हिजो अरू बेला जस्तै नै माया गरिदिनु होला। र मेरो प्रिन्सेसलाई पनि यति धेरै माया गर्नुभएको छ, त्यसको लागि अझै पनि धेरै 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 धन्यवाद तपाईँहरूलाई। मेरो प्रिन्सेसको पहिलोचोटि घरमा लिएर नुहाइ धुवाइ कार्यक्रम हुँदैछ आज मेरो प्रिन्सेस। आम्मै नि त कति मजाले नुहाइदिनु पर्ने रहेछ, यस्तो त कहाँ हामी जान्छौँ त अनि भन्दै हो नि त मम्मीले। आम्मै मेरो प्रिन्सेस हेर नुहाएको उहाँलाई यस्तो नि त आमा, हामीले नुहाउनु र उहाँहरू नुहाउनु बेग्लै हुन्छ क्या, तरिकाहरू के हो कसो हो। आम्मै मेरो प्रिन्सेस नुहाएको, अरे नक्कले आम्मै म त कस्तो लाग्यो हामी यस्तो हुन्छ, हामी त वान टाइम गर्छौँ उहाँहरू चाहिँ गरिराख्नु हुन्छ नि त। स्याम्पू यो छ स्यामसनको अनि साबुन, यो यस्तो मजाले नदिनुहुन्छ एक्सर्साइज मसाजहरू। मलाई चाहिँ डर लाग्यो, मलाई कस्तो लाग्छ आफ्नो छोरी नहुँदाखेरि घरमा नुहाइ धुवाइ कार्यक्रम हुँदैछ मजाले। आज पहिलोचोटि मेरो प्रिन्सेसलाई धुवाउने कार्यक्रम हुँदैछ, मसाज गर्ने कार्यक्रम, पानी परिरहेछ इत्यादिमा, पानी परेर मलाई एकदम खुसी लागिरहेछ। कमसेकम छोरीलाई शीतल त भयो, हिजो ल्याउँदा फेरि कस्तो गर्मी भएको थियो, त्यसपछि लाइन जाने एसी एसी हल्का टेम्परेचरमा तपाउनु भनेको थियो डक्टरले, लाइनै थिएन, तर पानी परेर कस्तो शीतल भएको छ, नानीलाई पनि आनन्द भएको छ। तर बाबाको काम चाहिँ यस्तो भएको थियो फ्याक्ट्रीमा काम चाहिँ, तर टेन्सन छैन, छोरीलाई शीतल होस्, उसलाई अलिकति राम्रो होस्, त्यसको ढुक्क हुन्छ मलाई। अनि यो छोरीको लुगाहरू धोएर सुकाउने ठाउँ यहाँ दिदीले बनाइदिनु भएको छ उसको लागि, माथि पानी परिरहन्छ सुक्दैन, त्यही भएर मेरो प्रिन्सेसको लागि हो यो। घरमा नानी भएपछि बेग्लै हुँदोरहेछ, कुन चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो सुकै होस्, आफ्नो नानी चाहिँ आफूलाई डर आफूले समाजमै डर लाग्ने क्या, अब नजानेर होला कि आफूलाई पनि अलिकति एक्सपर्टै होस् भन्ने मसँग थियो। भित्र चाहिँ मायालाई मसाज चलेको छ आमा र छोरीलाई। आम्मै मेरो प्रिन्सेस अब नुहाइदिनु हुन्छ, पछि ठुलो भएपछि अनि चिन्नु पर्यो नि फेरि, हिजो भन्दै थियो मलाई मालिस गरिदिनु भएको अरे भन्दै थियो यहाँ भाइलाई, अब उसले पनि भन्छ पछि बाटोमा देखेपछि। अनि हो हामी मसाज गरेको चाहिँ एकदम राम्रो हो, तर म चाहिँ सक्दिनँ हेर्न, मेरो मुटु भएर
तर हस्पिटलमा रातभरि रुको थियो है, तर घरमा एकचोटि पनि रुएन हौ। तपाईँको त्यो सुताइमा पनि फरक पर्दो रहेछ, त्यो उहाँ हस्पिटलमा सुत्ने ठाउँमा चाहिँ त्यस्तो राम्रो थिएन नि त। यहाँ घरमा चाहिँ मैले बनाएको थिएँ, रुवा सुवा हालेर मजाले बनाइदिएको थिएँ। हजुर हिटर बालिदिनु, अब नयाँ नयाँ गरेपछि हल्का हिटर बालिदिनु पर्छ अरे। अब म हिटर बालिदिन्छु नानीको लागि। ए अब कहिले आउनु भोलि हो? ए हुन्छ हुन्छ, ए हस् दिदी, मेरो प्रिन्सेसलाई मजाले मालिस गरेर जानुभयो, बुख हाल्यो। ए ए ए हुन्छ हुन्छ, अब त अब तपाईँ दिल्ली घरमा आउनुहुन्छ, घरको मान्छेहरूले के गर्दैन, के गर्दैन, अब त के गर्दैन, होइन के गर्दैन, के गर्दैन, तपाईँलाई चिनिसक्यो अब। नटोकै टिङ्कु त्यहाँ, अब चिनिसक्यो क्या, अब तपाईँ घरमा आउनुभयो नि, अब म के गर्दैन अब जहिले पनि। ल दिदी, नानीको लुगाहरू सुकाउने ठाउँ हेर्नु नि, पानी परेर बाहिर यस्तो पानी लाल भएको छ नि अनि सबै। हजुर ए त्यता दिदी, ए हस् हस् हुन्छ, त्यसरी लाएर सुकाउनु पर्छ नि, होइन न त पानी परेको परेको छ अहिले। आमा चाहिँ रातभरि सुत्नु भएन, अहिले पनि सुत्नु हुँदैन। जस आमा भएर ढुक्क छ मलाई यहाँ घरमा, अनि स्यान्डी स्यान्डी पनि। ए एउटा मैले यहाँ सुनेको अहिले, अब यो रीतिरिवाज भनेको अनुसार तिमी त सानी आमा हो कि हो कि सानी आमा, अस्ति अस्पतालदेखि तिमीले हेरेको रीतिरिवाज हो। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ सानी आमा साडी लाएर आउनुपर्छ अरे, पुरा साडी लाएर सानी आमा आउनुपर्छ अरे, होइन साडी लाएर आउनुपर्छ अरे, सानी आमा भएपछि साडी लाएर आउनुपर्छ अरे। पानी मरेको परेको छ, पानी परेर यस्तो भएको छैन त मौसम आजको। जस अरू त कुरा त्यस्तै हो, घरमा चाहिँ शीतल भएको छ नानीको लागि, र मायालाई पनि शीतल चाहिन्छ, नानीलाई पनि शीतल चाहिन्छ। म चाहिँ वेटिङमा छु, ससुराजीले चाहिँ गाडीमा हालिदिनु भएको रहेछ काकाल भित्रबाट, कुखुरो भाले कुखुराहरू पठाइदिनु भएको छ अरे मायाको लागि, सुत्केरी खानाको लागि सुपहरू मजाले बनाएर दिनु है मेरो छोरीलाई भन्दै थियो आपाले ससुराजीले। म चाहिँ गाडीको लागि वेटिङमा छु, कहाँ आइपुग्नुभयो कि, अनि म सँगसँगै मेरो साली पनि वेडिङमा छ। लुका कुखुराको मासु चाहिँ हामी खानुपर्छ होइन दिदीलाई, त्यस्तो छ सालीहरू हेर्नु देख्नुभयो नि दिदीलाई सु पत्रे अरे बक्सी आइपुग्यो भन्नु त होइन कोही त नेटवर्कसँग अहिले कति एकैचोटि ब्रेड नगर पुग्नु त गाह्रो छ फेरि अरे भालु हेर्नु मर्छ त नि फोन गर्छु भन र। अब हामी वेटिङमा छु, कसैले सुत्केरी भाले ससुराले पठाउनु भएको भाले किन, अनि आज सन्ध्याको उहाँ अब ड्युटी पनि जान पाएन घर पनि, दिदीलाई अलिकति बिसन्चो भएर दिदीको हेल्प गर्नको लागि बस्छ फेरि हो, उसलाई पनि ड्युटी जानुपर्नेछ, भोलि गइहाल्छ च्यान्डीले भेनालाई छोडेर जाने अरे भोलि, अब जब पनि गर्नै पर्यो होइन। ल ल ठिकै छ, आज लोकल लोकल भालेको मासु मासु खानु, तिमीहरू दिला सिफ राम्रो जानु त ल। वेटिङ गरेको यहाँ आधी घन्टा भइसक्यो, कोही त आएकै छैन, अब कहाँसम्म आइपुग्यो कलवर मिलकेटीको, हाम्रो चाहिँ गाडी आइपुग्यो अरे गोरुमा, भाले चाहिँ कत्रो कत्रो आप्पाले पठाउनु भएको छ ससुराले, हेर्नुहोस् यो 3 दिन गएको छ अरे हौ, अघि मैले भन्थे 3 दिन गएको त मजाले झोलाएको, ससुरालाई धेरै धेरै धन्यवाद, अनि छोरीको लागि त भन्नुभयो ज्वाइँले चाहिँ खाउँ कि नखाउँ यता पनि भनिदिनु होला फोन गरेर।
आउँदै छैन बस, हामी त वेटिङमा कस्तो हेन्ड हुँदै गयो होइन, बाहिर बाहिर भएर होला कस्तो हेन्ड हुँदै गयो यो त हेर्नु न अब मेरो भेडासँग नखेल्ने कोसँग खेल्नु त कसैले पत्याउँदैन कल गर्यो कल कल गर्नुभयो उहाँले ल ए होइन 10 छ सोल्टी नि होला हो मात्र हो र यो भाले त काकड भिराबाट पाएको त ससुरा नै काकड भिडामा पाएको हेर्छौँ ससुराजीले राजु तामाङ यही गाडी होला यही हो त्यही दिन जानुभयो काकड भिट्टाको कोसीले उपाले पठाइदिएको यही हो यही हो लो कुखुरा कुन यही होइन कुन त लोकल कुरा भएपछि कस्तोसम्म ताकत दिलो हुन्छ इन्डिया र नेपालको तारकाको यो चाहिँ होला दुइटा गाडी आउँदैछ कुन चाहिँ अब सोध्नु न यही बस्छु न कहाँ भएको पुरै आमामा डोकोमै पठाइदिनु भएछ त कतिवटा छ पुरै डोकोमा पठाइदिनु भएछ त हगो पनि नि अमृत पनि झारो अमृत नानीको मात्रै अमृत हो उसको क्या अमृत यसो त के भयो सुलि अब पुग्ने मै होला त्यहाँ त आउँदैन मन पायो ससुरा थियो अब यो जहिले खाने हो कि नखाने हो कि छोरीले मात्रै दिनु भन्नुहोस् है अब यो म बोक्छु कत्रो कत्रो रहेछ त नयाँ नयाँ भाले त दामी रहेछ है भाग्लो छ त नि यो रातो हामी खाने यो कालो के भएर यो इन्डिया र नेपालको चारो खाएर काँक्राभित्र बोर्डरमा तपाईँले मलाई छड्के हालेको के हो बेन मलाई छड्के हालेको ल अब हामी जाँदैछौँ तपाईँलाई अब त निकाल्नु चढ्छु भन् लेट्स गो भेन अब हामी जाँदैछौँ ठोकिन्छ होला नि अरूको गाडीमा ठोक्यो अन्त गयो त ए अब हामी गएको धन्यवाद धन्यवाद ससुराज्यू अनि फोन गरेर मलाई चाहिँ भन्नुहोस् है यो छोरीलाई मात्रै दिनु कि जहिले पनि खानु अनि भाले त कतिलो कतिलो पर्नु भयो है आफूले दामी छ सलक सलक परेको हो प्वाकहरू पनि पुरै रातो सिल भएको होइन
भारी परेछ त कति केजी को पठाइदिनु भयो आउँछ कत्तो भार रहेछ भेरा ए कडा रहेछ जुन ठुलो छ त्यही खाने आज दिदीलाई झोल भालो छ अब नानी आमा दुईजनालाई हुन्छ पसिलो पसिलो अब हामी चाहिँ आइपुग्यौँ सजिलाजी हात पनि रातो भयो बोक्दा यस्तो बारी रहेछ आप्पालाई धेरै धेरै धन्यवाद काकर भित्रबाट डाइरेक्ट ल्यान्ड भएर चाहिँ अवतरण भइसकेको छ भालेहरू अब हजुरको छोरी मेरो श्रीमतीलाई चाहिँ मस्त तरिकाले चाहिँ लोकलको सुप मात्र जनाउ सनाउ मेथी हालेर चाहिँ सुत्केरी सुप बबाल बनाएर खुवाउँछु ल लेट्स गो एक महिनाभित्रमा म मायालाई तन्द्रुस्त बनाउँछु हेर्नुहोस् न अहिले पनि तन्द्रुस्त हुनुहुन्छ तिनीलाई चाहिँ नछोडेको क्या मैले किनकि उसलाई दिउँसो छोडिदिन्छु म किनकि बेलुका छोडिदिन्छु दिउँसो छोडेर के भुजा बेसी हुन्छ देखाउँ न देखाउँ बोक्नु न त्यो फुट गीत हामी आयो आयो सलक्क सलक्क परेको मसाज गर्दै हुन्छ ए नानीलाई नानीलाई नानी दिदी दुबईलाई मसाज हुँदैछ टिङ्कु अब हामी घरमा आइपुग्यौँ मसाज गर्ने दिदीहरू आउनु भएको रहेछ आमा र नानीलाई मसाज गर्दै हुनुहुन्छ भित्र हाम्रो प्रिन्सेसको लागि चाहिँ डाइरेक्ट इन्डियाबाट ल्यान्डेड भएर छ सामानहरू कुल कुल सामानहरू गान्तोक होइन गान्तोक होइन गान्तोकबाट हाम्रो मम्मी फेरि भन्नु होला मम्मी भन्दा सबै कतिवटा भनेर भन्नु मेरो चाहिँ होइन धरम मम्मी होइन अनि त्यसपछि नै मलाई एकदमै धेरै माया गर्नुहुन्छ अनि अब झन् मेरो प्रिन्सेसलाई त अब भन्नै पर्दैन ल अनि मम्मीले बाट अफ प्रिन्सेसको लागि स्विमिङ पुल स्विमिङ पुल स्विमिङ पुल पनि ल्याइदिनु भएको छ यो चाहिँ बवाल रहेछ है इन्डियामा चाहिँ कस्तो राम्रो हुन्छ है यो ड्रेस चाहिँ मलाई बवाल लाग्यो रेड कलरको कुल देख्छ क्या यो सनीमा पनि सन घाममा हिँड्दाखेरि पिङ्क हेर्नु कलर हेर्नु यो यतातिर पाउँदै पाउँदैन यो इन्डियातिर मात्रै पाउँछ यतातिर पाउँदै पाउँदैन अनलाइनतिर देखायो भने यस्तो हुँदैन क्या फेरि अनि हेर्नु न यसमा कलर हेर्नु प्रिन्सेस कलर यस्तो प्रिन्सेसको सबै यो पनि कस्तो राम्रो उसलाई साह्रै राम्रो त्यस्तो गोरी छ नि त अब एक वर्ष त लुगा किन्नु पर्दैन अब अहिले आइसमा आर्जन हेर्छ बहिनीको लुगा शीतल हुन्छ नि त अब है गर्मीमा सबै शीतल छ लुगाहरू दौरा सुरुवाल स्टाइल यति राम्रो राम्रो ड्रेस छ है कहिले लगाइदिनु हो अनि कसरी बोकेर आउनु भयो मम्मी यत्रो साह्रो चाहिँ अनि अब मम्मीले अगाडि भनिसक्नु भएको थियो नि त म ड्रेसहरू के अरे भन न भन के ल्याइदिउँ के ल्याइदिउँ भन्नुभयो अन्त त्यहाँदेखि ड्रेसहरू चाहिँ नलाउनु जोइनर टर्नै ल्याएर होइन भनेको अन्त त्यहाँदेखि अब यहाँको चाहिँ बाक्लो हुन्छ नि त अनि मम्मीले चाहिँ अब यस्तै कटन गर्मी हुन्छ लास्ट त्यो गर्मी छ नि त
अनि मम्मीले चाहिँ आफै यस्तो कटनहरू यो यस्तो कटनहरू चाहिँ अब इन्डियामा मात्रै राम्रो पाउँछ क्या प्रायः चाहिँ प्रायः जस्तो इन्डियामा मात्रै पाउँछ कि अब काठमाडौँमा अब हुनु पऱ्यो पोखरातिर राम्रो राम्रो ठाउँतिर पाउँछ यतातिर चाहिँ पाउँछ भनेर सोच्दैन किन बच्चाको राम्रो पाउँदै पाउँदैन कि काठमाडौँतिर खोज्नु पऱ्यो कि पोखरातिर खोज्नु पऱ्यो होइन बच्चा आफूले खोज्नु पऱ्यो अनि मात्रै भेटिन्छ क्या अनलाइनतिर चाहिँ भेटिँदैन बिफोर आफ्टर हुन्छ अन्त अब मम्मीले चोइस त मम्मीको त अब एकचोटि देखाइदिन्छ मम्मीको चोइस होइन अनि त्यहाँपछि नि अब त्यो केही डाउटै छैन क्या चोइसमा त अब यो पनि साह्रै राम्रो है यो चाहिँ हाम्रो बनाउन आउँदैन थियो बनायो अनि तपाईँले भन्नुहुँदै थियो नि यो लगा लगा भनेर के अरे कुन चाहिँ कलर बनाउने स्काफ अहिले चाहिँ मैले सलले बाँधिरहेको छु अब यो चाहिँ स्काफ प्रोपर स्काफ अब यो गर्मीमा नानीलाई टोपीहरू ल्याएर एलर्जी भयो र भने पनि यो चाहिँ कटनको धोयो भने नरम मुलायम टक्कसँगले बाँधेर लगाइदिँदा पनि हुन्छ यस्तो एकदमै धेरै राम्रो छ अनि प्रिन्सेसको लागि हाम्रो आज हामीले बुढाबुढीले सोचिरहेको छ किनभने आज हाम्रो नानीलाई फर्स्ट टाइम मसाज र नुहाइदिएको हस्पिटलबाट ल्याएर अनि हामीले सोचिरहेको छौँ बाटोको ल्याउने बुढाबुढी भनेर सोचिरहेको छौँ ठिक मैले चाहिँ भनेको आरीले आरीमा नुहाइदिउँ भनेर सोचेको थिएँ मैले ठिक्क मम्मीले चाहिँ हाम्रो मनकै कुरा सुन्नुभयो त अनि बाटो त्यो टेम्परेचर चेक गर्नु रहेछ मैले टेम्परेचर चेक गर्ने पनि तपाईँको यहीँ छ मेसिन सबै यहीँ रहेछ जामा छोरीको पाइन्छ सबै है यो चाहिँ मेरो बुढालाई लास्टै मन परेको यो चाहिँ मेरो म भोलि नुहाउने बित्तिकै अब कहिले नुहाइदिन्छ नि होइन त्यतिखेर चाहिँ यो टक्क लगाइदिन्छु तिमीलाई लास्टै मन पऱ्यो है कहिले पो भन्दै थियो फेरि वेडनेस्डे नै अरे वेडनेस्डे फ्राइडे होइन वेडनेस्डे सुई हान्ने अरे यो चाहिँ सेटको उसलाई धेरै राम्रो देख्छ त्यस्तो कलरहरूले गोरी छ यति राम्रो राम्रो छ है ड्रेसहरू यति राम्रो छ क्वालिटी एकदमै राम्रो छ बेबीहरूको लागि चाहिँ एकदमै धेरै सफ्ट यो यो हेर न फिरेर परे कति राम्रो सुनेको यस्तो लागिरहेको एकदमै धेरै क्वालिटी चाहिँ राम्रो हुन्छ एकदमै धेरै अनि यो चाहिँ अब यो चाहिँ कस्तो भने तपाईँको यो यो चाहिँ भित्रबाट होइन अनि यो चाहिँ बाहिरबाट अब कहाँ कहाँ बाहिर जाँदाखेरि मेरो छोरीको चाहिँ अलरेडी भगवान्ले पठाइदिएको छ होइन गोलो छ टाउको बनाउनै नपर्ने है कस्तो गोलो छ टाउको अनि यो चाहिँ मम्मीले ल्याइदिनु भएको तोरीको कतिजना हजुरहरूले कमेन्ट गर्नुभएको थियो होइन तोरीको सिरानी बनाउनु पर्छ नानीलाई भनेर ल मम्मीले ल्याइदिनु भएको छ अनि एकदमै धेरै खुसी छु म चाहिँ सबै युज हुनेछ सबै सबै एउटा केही पनि छैन क्या अब सबै यो मैले चाहिँ अब नानीलाई चाहिँ एक वर्ष चाहिँ लुगा नकिन्दा पनि हुन्छ न बढुन्जेलसम्म एक वर्ष चाहिँ नभन किनभनेदेखिलाई नानी छिटो बढ्छ होइन होइन र पनि हुन्छ यो यो ठुल्ठुलो टाइपको छ नि त सबै ठुलो छ अनि ठुला त हुन्छ नि सानो छ यो चाहिँ के अरे अनलाइनतिर पाउँछ भने त्यही थियो झुल र बेडसिट सुदङलाई ल्याएन त त्यहाँ गरेको छ बाहिर यो चाहिँ गर्मीहरू हुँदाखेरि बाहिर टक्क छ अरे अब यसरी नुहाइदिँदा ओर्दिँदाखेरि मच्छरहरू छिर्दैन क्या अरूभन्दा पनि राम्रो झ्याल खोल्दा भयो नि त तपाईँको यो एसी खोलिराख्दा पनि यो कोही कोही बेला झ्याल खोल्छ नि बेलुका हावा चलेको बेला त्यही खेल राम्रो हुन्छ नि त कस्तो मिठो कलर छ है नकली सफ्ट कलर
बाहिरतिर जाँदा बाहिरतिर लिएर जाँदा किनभने बसालाई त अब गर्मी के अरे गर्मी छ भन्ने हुँदैन क्या चिसो लागिहाल्छ होइन टक्कसँगले लिएर होइन अब कहिले काहीँ अब नानीहरूले दुई तिन महिना चार महिना भएपछि त बुढाले घुमाउन लान्छ टक्कसँगले पहिला भयो भने त मुनिबाट एकदम प्लास्टिकहरू लाउनु पर्छ भन्ने होइन यहाँ खाटमा सुताउनु पर्यो नि यो छैन है कति पाउनु पनि साथी हो फाइदै छ कलरहरू कस्तो राम्रो ल्याउनु भएको मम्मीको प्राइस त अनि खतरा हुने थियो दोकानमा राम्रो आयो भने मात्रै हो लुगा लुगा लिनुहुन्छ नि कस्तो राम्रो राम्रो यो क्वालिटी चाहिँ यस्तो छ यस्तो टाइपको छ है अनि टक्कसँगले हिसाब नफिर्ने क्या क्वालिटी एकदमै राम्रो छ जुत्ता अरे भगवान् उसको जुत्ता यो पन्जा त्यो पन्जा अनि टोपी यो पनि सबै कलेक्सन ल ल थोरै छैन है कति मजा नि त के अरे त भनेको नि त मैले होइन ल हजुरहरूलाई कस्तो लाग्यो मेरो मम्मीले ल्याइदिनु भएको हाम्रो प्रिन्सेसको लागि नातिनीको लागि होइन अन्त उहाँ चाहिँ अहिले अलिकति ठिक भइसकेको छ म चाहिँ अलिकति हिँड्ने उड्ने यताउति भइसकेको छु अनि एकदम खुसी लागिरहेछ मम्मी तपाईँ एक वर्ष बादमा आउनुभयो दस दिनमा आउँछु भनेर हिँडेको मान्छे एक वर्ष अगाडि पनि दस दिन आउँछु भनेको बिचमा दस दिन अहिले पनि दस दिन अब त अति भयो तर मम्मी इन्डिया गएपछि चेन्ज हुनु रहेछ बेग्लै हुनु रहेछ अनि त्यो ठाउँ बेग्लै हुँदो रहेछ किनकि म अझै अर्कै भन्नुभएको बस्दा बस्दा अहिले अर्कै चेन्ज हुनुभयो क्या अब यसरी नहाइदिनु स्टाफहरूलाई सबै हुन्छ अनि कहाँ 40-50 हजुरले देखिहाल्नु भयो होला सामान मेरो पिजेसको लागि ड्रेसहरू सब रेडी छ अब म ढुक्कले चाहिँ पर्सिदेखि कि भोलिदेखि असार बनाउन थाल्छु भने जतिखेर पनि मुतेको मुतेको अहिले चाहिँ म यहाँ माथि छड्न आएको छु अब खानासाना पनि खाइहाल्यो अनि ससुरबाले पठाइदिनु भएको लोको कुखुरा आज एउटा कट गरिहाल्यो र तितै सितै बनाएर खायो र मायाको लागि स्पेसल सुप बनाएर खिलाइदिएको छु अनि ससुरबा हजुरले पठाएको कुराहरूमध्येमा एउटा कतिलो कुखुरा छानेर चाहिँ मैले दामी खतरा सुप बनाएर मैले हजुरको छोरीलाई मजाले खिलाएको छु र मैले पनि खाएँ र तन्दुरुस्त भएको छु धन्यवाद एकदम मेरो ससुरा बुवालाई
आप्पालाई काकरभित्रबाट तपाईँले गतिलो गतिलोको टन्नै पठाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। अनि आजको ब्लग चाहिँ म हजुरहरूले हेरिहाल्नु भयो होला सबै कुराहरू, मेरो प्रिन्सेसको फर्स्टचोटि नुहाएको अनि मसाज गरेको, त्यत्रो 9 महिनासम्म अब पेटमै बसेको हुन्छ, 8 महिना 9 महिना समथिङ होइन, जिउहरू सबै खुम्चेको हुन्छ, पहिलोचोटि आज जिउ मसाज गरेको अनि नुहाएको, उसलाई पनि आनन्द भयो होला, हजुरहरूले हेरिहाल्नु भयो। आजको ब्लग चाहिँ मेरो यत्तिकै भइहाल्यो, अब नेक्स्ट डे न्यू ब्लग फेरि पनि म ल्याउने छु, हजुरहरूले यसरी नै सधैँभरि माया गरिदिनु होला, अहिलेलाई गुड नाइट, बाई बाई।